हेलो साथीहरू, नेपाली सेयर न्युज च्यानलमा चाहिँ तपाईँहरूलाई स्वागत छ। र आजको यो भिडियोमा चाहिँ हामी सुरुमा चाहिँ नेप्सेकै एनालाइसिस गर्नेछौँ। नेप्से आज अलि धेरै अङ्कले घटेको छ होइन, 56 अङ्कले घटेको छ। त्यही भएर धेरैजना प्यानिक भइरहनु भएको छ। त्यही भएर नेप्सेमा के गर्न सक्छौँ त्यसको बारेमा कुरा गर्नेछौँ र त्यसपछि हामी सबै सेक्टरहरूको एनालाइसिस गर्नेछौँ। र त्यो आजको यो भिडियो सुरु हुनुभन्दा अगाडि चाहिँ मैले रिसेन्टली देखेको एउटा न्युज चाहिँ तपाईँहरूलाई भनिदिन चाहेँ। जुन हाम्रो नेप्सेको सिइओ हुनुहुन्छ चन्द्र सिंह साउदले चाहिँ जुन यो शिवम सिमेन्टमा कन्ट्रोभर्सी आएको थियो, त्यसले गर्दाखेरि चाहिँ उहाँले राजीनामा दिनुभएको छ। र यो न्युजले चाहिँ नेप्सेमा भोलि के असर गर्न सक्छ तपाईँहरूको ओपिनियन के छ त्यो चाहिँ तल कमेन्ट सेक्सनमा लेख्नु होला है त। मलाई चाहिँ खासै के असर गर्छ जस्तो त लाग्दैन, तर तपाईँहरूलाई के लाग्छ तल कमेन्ट सेक्सनमा लेख्नु होला है त। र आज नेप्सेको कुरा गर्न पर्दाखेरि चाहिँ नेप्से 56.03 अङ्कले घटेको छ र सेन्सिटिभ इन्डेक्स चाहिँ -12.8 होइन 12.81 अङ्कले घटेको छ। र आज बढेको सेक्टर भनेको चाहिँ फाइनेन्स र नन लाइफ हो। र त्यसपछि अलिकति अरू सेक्टरहरू चाहिँ सबै अलि राम्रै करेक्सनमा आएको छ। सबैभन्दा धेरै करेक्सनमा आएको भनेको हाइड्रो पावर सेक्टर 6.21 र त्यसपछि अरू सेक्टरहरूको चाहिँ अलि कम करेक्सनमा आएको छन् है त हाइड्रोको कम्पेरिजनमा चाहिँ। र त्यसपछि नेप्सेको कुरा गर्न पर्दाखेरि चाहिँ नेप्सेमा चाहिँ हामीले के एउटा पहिलेदेखि भन्दै आएको कुरो के हो भने नेप्से चाहिँ जहिले पनि यो अलिकति लामो करेक्सन आएको बेलामा 50 दिनको एमएको नजिकबाट फर्किने र त्यसपछि अलिकति छोटो करेक्सनको अलिकति माइनर करेक्सन जस्तो त्यस्तो टाइपको अलि मिड टर्ममा चाहिँ अलिकति मिड टर्मको लागि चाहिँ अलिकति ठुलो, तर ओभरअलमा चाहिँ त्यस्तो ठुलो करेक्सन होइन, यस्तो ठुलो करेक्सन होइन अलिकति माइनर करेक्सन। त्यस्तो करेक्सनमा चाहिँ के देखेको छ त 20 डेको एमएको नजिकबाट फर्किने सिनारियो देखेको छ है त। हामीले यहाँ हेरौँ है त, यसरी यति बेला त्यसपछि यति बेला त्यसपछि यति बेला र त्यसपछि यति बेला है त। यस्तो चारवटा बेलासम्म चाहिँ के भएको छ अलिकति मिड टर्मको चाहिँ अलिकति ठुलो करेक्सन, तर त्यस्तो मेजर करेक्सन होइन है त। त्यस्तो करेक्सनमा चाहिँ के देखेको छ त 20 डेको एमएको नजिक आएर फर्केको देखेको छ। र अहिले पनि 20 डेको एमएको एकदम नजिक आएको छ नेप्से भनेपछि यो लेभलबाट रिभर्सल हुने प्रोबेबिलिटी म्याक्सिमम छ। हामीले भोलि पछिको दिनमा चाहिँ के हेर्नु पऱ्यो 20 डेको एमएलाई चाहिँ 20 डेको एमएलाई सपोर्ट बनाउँछ कि बनाउँदैन 20 दिनको मुभिङ एभरेजलाई हामीले त्यो कुरो नेप्सेमा राम्रोसँग हेर्नु पऱ्यो। यदि 20 दिनको मुभिङ एभरेजलाई सपोर्ट नबनाएर मार्केट तलतिर खस्छ भनेदेखि हामीले 50 दिनको मुभिङ एभरेजसम्म झर्न सक्छ मार्केट भन्ने एउटा अनुमान गर्न सक्छौँ है त। त्यही भएर भोलिको र पर्सिको दिन चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। त्यसपछि हामीले यस्तै रिभर्स फिबोनाची लगाएर हेर्दाखेरि चाहिँ के देखिन्छ त मार्केट यो 3121 को लेभलमा एउटा सपोर्ट बनाएको देखिन्छ होइन। 3121 को लेभललाई राम्रोसँग हेर्नु भनेर मैले तपाईँहरूलाई टेलिग्राम ग्रुपमा पनि नोटिस गराइरहेको थिएँ आज। र 3121 भन्दा माथि नै मार्केट सस्टेन हुन सकेको छ। र 3121 र त्यसपछि एउटा 20 दिनको मुभिङ एभरेज यो दुईटा तरिकाबाट हामीले मार्केटलाई सपोर्टको रूपमा हेर्न सक्यौँ। र त्यसपछि हाम्रो अर्को एउटा मेजर सपोर्ट है त, तिनीहरू चाहिँ अलिकति माइनर सपोर्ट मान्न सक्छौँ हामीले। र मेजर सपोर्ट चाहिँ 3063 को लेभलमा एउटा मेजर सपोर्ट छ। यो पहिलाको हाई चाहिँ पहिलाको रेसिस्टेन्स चाहिँ जहिले पनि एउटा राम्रो स्ट्रङ सपोर्टको रूपमा काम गर्छ मार्केटले। र पहिलाको हाईमा चाहिँ हाम्रो एउटा सपोर्ट 3063 को लेभलमा छ। यति लेभलहरूलाई चाहिँ हामीले राम्रोसँग हेर्नु पऱ्यो है त कमिङ डेजमा। र त्यसपछि अर्को हाम्रो एउटा सपोर्टको एरिया चाहिँ अर्को एउटा मार्केटमा आत्ति हाल्नु नपर्ने सिनारियो चाहिँ किन देखेको छ भने यो हामीले यसरी बोलिन्जर ब्यान्ड लगाएर हेर्दाखेरि बोलिन्जर ब्यान्डको मिडल ब्यान्ड भन्दा चाहिँ नेप्से माथि नै सस्टेन हुन सकेको छ। त्यही भएर चाहिँ नेप्सेमा चाहिँ अब यो भोलिको दिनमा बोलिन्जर ब्यान्ड भन्दा माथि नै सस्टेन हुन्छ कि यदि तल जान्छ भने तल बोलिन्जर ब्यान्डको मिडल ब्यान्ड भन्दा यदि नेप्सेको क्यान्डलहरू चाहिँ तलतिर मुभ डाउन हुन थाल्छ भनेदेखि चाहिँ हामीले एउटा के कुरो बुझ्नु पऱ्यो यो लोअर ब्यान्डसम्म झर्न सक्छ। त्यसपछि अलिकति सेल गरेर पार्सियली सेल गरेर बस्ने हो कि भन्ने जस्तो सिनारियो हामीले त्यस्तो टाइपको सिनारियो क्रिएट भएर त्यही अनुसारको कुराहरू गर्नुपर्छ है त। त्यस्तो टाइपको सिनारियो यदि भोलि क्रिएट भयो भने म तपाईँहरूलाई टेलिग्राम ग्रुपमा लाइभ मार्केटको टाइममा पनि अपडेट गराइहाल्छु। यदि तपाईँहरूले टेलिग्राम जोइन गर्नुभएको छैन भनेदेखि चाहिँ तल मैले पिन कमेन्टमा टेलिग्राम ग्रुपको लिङ्क राखिदिएको छु। त्यसमा गएर पहिला प्ले स्टोरमा गएर टेलिग्राम डाउनलोड गर्नु, त्यसपछि यो लिङ्कमा क्रिएट गरेर तपाईँहरूले ग्रुपमा जोइन हुन सक्नुहुन्छ है त। अनि त्यसपछि नेप्सेलाई के इन्डिकेटरहरूबाट हेर्दाखेरि आरएसआई चाहिँ 60 को लेभलभन्दा तल गएको छ। तर 60 को लेभलभन्दा तल गयो भन्दैमा अहिले आत्तिहाल्नु पर्दैन, अलिकति केही दिन चाहिँ मार्केट साइड वाइज जाने हो कि जस्तो देखेको छ। आरएसआईबाट भन्दा पनि जुन हाम्रो सपोर्टको लेभलहरूको कुराहरू गरेका थियौँ हामीले त्यो सपोर्टको लेभलहरूलाई चाहिँ भ्यालिड गराउँछ कि गराउँदैन मार्केटले त्यो हेर्नुपर्छ है त। यसरी म्यागडीबाट पनि आज अलिकति सेल सिग्नलले दिएको छ मार्केटमा। र त्यसपछि यो एडिएक्सबाट पनि अलिकति सेल सिग्नलले दिएको छ, तर यो पोजिटिभ डिए लाइन चाहिँ नेगेटिभ डिए लाइन भन्दा माथि नै छ। त्यही भएर प्यानिक पनि भइहाल्नु पर्दैन। हामीले जुन अघि 4 सपोर्टको लेभलको कुरा गऱ्यौँ नि, जुन हामीले यो के एउटा 20 दिनको एमएको, त्यसपछि यो 3121 को एउटा सपोर्ट, त्यसपछि यो हाम्रो नेप्सेको 3063 को अर्को सपोर्ट, अनि त्यसपछि एउटा यो बोलिन्जर ब्यान्डको मिडल ब्यान्डको सपोर्ट है त। यदि 4वटा सपोर्टलाई चाहिँ हामीले राम्रोसँग हेर्नु पऱ्यो। मार्केट ओपनको बेलामा पनि के हुन्छ म तपाईँहरूलाई नोटिस गराइहाल्छु। त्यसपछि हाइड्रो पावर सेक्टरमा हामीले एउटा के स्ट्राटेजी बनाएका थियौँ, जसरी पहिला यो रेसिस्टेन्टको रूपमा काम गरेको एउटा ट्रेन्ड लाइनले चाहिँ अब सपोर्टको रूपमा काम गर्ने भनेर हामीले कुरा गरेका थियौँ। र अब सपोर्टको रूपमा काम गरिसकेपछि चाहिँ
तर यो सपोर्टभन्दा माथि रहेसम्म चाहिँ हामी वेट गर्न सक्छौँ भन्ने कुरा गरेको थियौँ। र जब आज यो सपोर्टलाई ब्रेकडाउन थियो त्यसपछि मैले तपाईँहरूलाई टेलिग्राम ग्रुपमा पनि अपडेट गराएको थिएँ। राम्रो फन्डामेन्टल भएको हाइड्रो पावरहरू राख्नु र नराम्रो फन्डामेन्टल भएको हाइड्रो पावरहरू चाहिँ तपाईँहरूले या त हाइड्रो पावरबाट एक्जिट हुन मन छैन भनेदेखि हाइड्रो पावरकै फन्डामेन्टली स्ट्रङ हाइड्रोमा सिफ्ट गर्नु। जस्तै तपाईँहरूलाई मैले एउटा अल्टरनेटिभ एकेपिएल दिएको थिएँ, अरुण काबेली। र हाइड्रो पावरबाट एक्जिट हुन मन छ भनेदेखि त्यो पैसा चाहिँ तपाईँहरूले नन लाइफमा लगाएर हाल्नु। र पछि हाइड्रो पावर बढ्यो भने पनि थकथक भएन, किनभनेदेखि हामीले त्यो पैसाले नन लाइफ किनिसक्यौँ र जतापट्टिको स्क्रिप्ट बढे पनि हामीलाई बढ्नु हो होइन। त्यही भएर अलिकति ब्रोकर कमिसन लाग्छ भने पनि फन्डामेन्टली राम्रो नभएको हाइड्रोहरू चाहिँ बेचेर तपाईँहरूले फन्डामेन्टली राम्रो भएको हाइड्रोमा इन्ट्री गर्न सक्नुहुन्छ या त नन लाइफमा इन्ट्री गर्न सक्नुहुन्छ भनेर मैले तपाईँहरूलाई दिउँसो नै टेलिग्राम ग्रुपमा अपडेट गराइसकेको थिएँ। आई होप कि तपाईँहरूले त्यसै गर्नुभयो होला। र हाइड्रोमा चाहिँ मैले यो कुरा किन भनिरहेको, फन्डामेन्टली राम्रो हाइड्रो चाहिँ किन राख्न सक्नुहुन्छ भनेर कुरा गरिरहेको भनेदेखि आज हाइड्रो 9% होइन, त्यसपछि 8% त्यस्तो घट्दा पनि के भएको थियो त, हाइड्रोमा चाहिँ के भएको थियो त भन्दाखेरिमा चाहिँ यो सेलरहरू त आएका थिए तर बायरहरू पनि त्यत्तिकै आएको थियो क्या। बायरहरू पनि एकदम एग्रेसिभ रूपले आएका थिए र त्यसपछि 9%, 8% झन्डै 9.35, 9.6% घटिसक्दा नेगेटिभ सर्किट लाग्ने बेलासम्म पनि टप लेभलमा होइन जुन एलटिपी हुन्छ नि, जस्तै 550मा प्राइस छ भने 550कै लेभलमा चाहिँ एकदम धेरै धेरै किताहरू बाईमा आइरहेको थियो क्या। भनेपछि नर्मल लगानीकर्ताले, साना लगानीकर्ताले चाहिँ त्यसरी धेरै धेरै किता यसरी 9%सम्म नेगेटिभ झरिसक्दाखेरि चाहिँ त्यसरी किन्ने आँट गर्दैनन्। त्यही भएर हाइड्रो पावर सेक्टरमा चाहिँ अलिकति फिसी जस्तो लाग्यो क्या मलाई चाहिँ होइन। त्यही भएर चाहिँ तपाईँहरूलाई मैले के रिकमेन्ड गरेँ, हाइड्रो पावर तपाईँहरूलाई राख्ने मन छ भने चाहिँ राम्रो फन्डामेन्टल भएको हाइड्रो पावरहरू चाहिँ राख्न सक्नुहुन्छ है त। मैले रिकमेन्ड गरेको एकेपिएल तपाईँहरूले होल्ड गर्न सक्नुहुन्छ। र यदि नराम्रो फन्डामेन्टल भएको हाइड्रो तपाईँहरूसँग छ भनेदेखि तपाईँहरू चाहिँ के गर्न सक्नुभयो, राम्रो फन्डामेन्टल भएकोमा सिफ्ट गर्न सक्नुभयो नम्बर 1मा, या त ट्रेन्डिङ सेक्टर अब बढोस् हाइड्रो भनेर नन लाइफहरूतिर सिफ्ट हुन सक्नुभयो। तपाईँहरू त्यो स्ट्राटेजी बनाउन सक्नुहुन्छ है त। र राम्रो प्रफिट छ भनेदेखि चाहिँ अब एकदम धेरै बढिसकेको राम्रो प्रफिट छ भने प्रफिट बुक गरेर अर्को ट्रेन्डिङ सेक्टरतिर सिफ्ट हुन पनि सकियो। तर आजको बायरहरू हेर्दाखेरि चाहिँ हामीले टेक्निकली हेर्दा यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिए पनि त्यस्तो हाल्नु पर्ने जस्तो चाहिँ मलाई लागेन है त। आज बायरहरूको जुन एग्रेसन थियो हाइड्रो घट्दा पनि त्यस्तो खालको सिनारी देखिन्छ। अब भोलिको दिनमा कस्तो देखिन्छ त्यो हामीले भोलिको दिनमा मार्केट ओपनकै टाइममा पनि छलफल गरौँ र अहिलेको लागि चाहिँ हाइड्रोमा सपोर्ट कति छ, अब 3465 को लेभलमा एउटा हाइड्रोमा सपोर्ट छ। यदि बेचिसक्नु भएको छैन भने र तपाईँहरूलाई मेरो फेरि पनि रिकमेन्डेसन, यदि फन्डामेन्टल राम्रो नभएको हाइड्रो छ भनेदेखि चाहिँ त्यसमा चाहिँ प्रफिट बुक अथवा स्टप लस गरेर या त फन्डामेन्टल राम्रो भएको हाइड्रोमा सिफ्ट गर्नु या त ट्रेन्डिङ सेक्टर नन लाइफमा सिफ्ट गर्नु है त। अनि त्यसपछि डेभलपमेन्टमा चाहिँ हाम्रो जुन यो 6100 को लेभल जुन हाम्रो एउटा सपोर्ट मानेका थियौँ, 6100 को लेभललाई ब्रेकडाउन दिएको छ होइन। अनि त्यसपछि ब्रेकडाउन दिएको छ र तपाईँहरूलाई मैले डेभलपमेन्टमा पनि त्यही भनेको थिएँ, यो जुन 5200 को लेभलतिर हाम्रो रिकमेन्डेसनमा किन्नुभएको साथीहरूले चाहिँ अब बेच्न सक्नुहुन्छ र बेचेर चाहिँ ट्रेन्डिङ सेक्टर या त नन लाइफमा यस्तोहरूमा चाहिँ सिफ्ट हुन सक्नुहुन्छ भनेर कुरा गरेको थिएँ। जो चाहिँ अब मिड टर्ममा अलिकति यो स्विङमा खेल्न सक्नुहुन्छ, स्विङ ट्रेडरहरूलाई त्यो रिकमेन्ड गरेको थिएँ। र अलिकति 1-2 हप्ता 2-3 हप्ता होल्ड गर्न सक्नुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूले होल्ड गरेर राख्न पनि सक्नुहुन्छ यदि स्विङ ट्रेडिङ गर्न सक्नुहुन्न भनेदेखि भनेर कुरा गरेका थिएँ। र डेभलपमेन्टमा चाहिँ प्रफिट छ भने चाहिँ प्रफिट बुक गरेर चाहिँ तपाईँहरूले के गर्नुपर्ने सिनारी देखिन्छ त, अर्को ट्रेन्डिङ सेक्टरमा चाहिँ सिफ्ट गर्नुपर्ने सिनारी देखिन्छ। र डेभलपमेन्टमा चाहिँ एउटा हाम्रो सपोर्टको लेभल चाहिँ अब सपोर्टको लेभलको नजिक छ छन चाहिँ यो 5847 को लेभलमा चाहिँ एउटा राम्रो सपोर्ट छ डेभलपमेन्ट सेक्टरमा। र अहिले चाहिँ 5879 को लेभलमा 5879 को लेभलमा चाहिँ डेभलपमेन्ट सेक्टर रहेछ। यो 5847 को लेभललाई पनि हामीले एउटा राम्रोसँग नोटिस गरेर हेर्नु पऱ्यो। यदि यो लेभलबाट रिभर्सल हुन्छ भनेदेखि डेभलपमेन्ट ब्याङ्क सेक्टरमा चाहिँ फेरि एकचोटि रिइन्ट्रीको समय हुनसक्छ है त। र तपाईँहरूलाई मैले एउटा रिकमेन्डेसन के गरेँ, जसले चाहिँ मेरो रिकमेन्डेसनमा 5200 को लेभलतिर किन्नु भएको थियो, अब धेरै प्रफिट भइसक्यो, 5200 को लेभलमा पुगेको भएको सेक्टर 6100-6200सम्म पुगिसक्यो भनेपछि चाहिँ अब त्यो अलिकति प्रफिट छ भने धेरै लोभ पनि नगरौँ, अब प्रफिट बुक गरेर अर्को सेक्टरतिर सिफ्ट गर्दा ठिक होला है त, नन लाइफतिर सिफ्ट गर्दा ठिक हुने मैले देखेको छु है त। त्यसपछि फाइनान्स सेक्टरमा चाहिँ हामीले के कुरा गरेका थियौँ भने यो लेभलमा जुन यो मैले केरेको छु नि यो लेभलमा चाहिँ अलिकति हल्ड भएको हुनाले चाहिँ फाइनान्स सेक्टरलाई चाहिँ अब रेसिस्टेन्ट लाइनहरू ब्रेकआउट दिन, माथिल्लो रेसिस्टेन्ट ब्रेकआउट दिन सजिलो हुन्छ भनेर कुरा गरेको थिएँ। र जबसम्म यो 3080 को लेभलभन्दा माथि रहन्छ अथवा यो क्यान्डलको हाई यानि कि यो 3000 कै लेभल होइन 3000 कै लेभलभन्दा माथि रहन्छ भने पनि हामीले फाइनेन्समा चाहिँ डराउनु पर्दैन भनेर कुरा गरेका थियौँ। र फाइनान्स सेक्टर चाहिँ आज राम्रै बढेर गएको छ होइन। अरू सबै सेक्टर घट्दा पनि नन लाइफ र फाइनान्स चाहिँ बढेको छ। फाइनान्स हामीले एउटा प्यानिक हुनु नपर्ने सिनारीको कुरा गरेको थियौँ। हाम्रो सपोर्ट लेभललाई भ्यालिड गराएर फाइनान्स सेक्टर चाहिँ बढेर माथि फर्केको छ भनेपछि फाइनान्स सेक्टरमा राम्रै देखिन्छ। र फाइनान्स सेक्टर भएको साथीहरू चाहिँ होल्ड गर्न रिकमेन्ड गरिन्छ। जसलाई मैले पिएफएल जेएफएल किन्न रिकमेन्ड गरेको थिएँ उहाँहरूले चाहिँ फाइनान्स सेक्टर होल्ड नै गरेर राख्न सक्नुहुन्छ है त।
अनि त्यसपछि नन लाइफको कुरामा चाहिँ नन लाइफमा चाहिँ तपाईँहरूलाई मैले पहिलेदेखि भन्दै आएको च्यानलमा तल सपोर्ट माथि रेसिस्टेन्ट तल सपोर्ट माथि रेसिस्टेन्ट तल सपोर्ट र एकचोटि मिडियन लाइनमा रेसिस्टेन्ट बनाएर यो तल्लो लाइनबाट फर्केको रिभर्सल भएको देखिन्छ नन लाइफ सेक्टर र योपालि चाहिँ मिडियन लाइनसम्म पुग्ने चाहिँ कन्फर्म जस्तै हो र त्यसपछि योपालिको मुभ हेर्दाखेरि भोल्युम र नन लाइफमा जस्तो खालको अरू सबै सेक्टर गर्दा पनि नन लाइफ बढिरहेको देख्दाखेरि चाहिँ योपालि चाहिँ यो माथिल्लै यो जुन अप्पर रेसिस्टेन्ट लाइनसम्मै पुग्ने हो कि जस्तो देखेको छ नन लाइफ। त्यही भएर नन लाइफ चाहिँ तपाईँहरूलाई मैले के रिकमेन्ड गरेँ, प्रफिट भइसकेको सेक्टरहरूबाट सिफ्ट भएर चाहिँ नन लाइफमा सिफ्ट हुन सिफ्ट चाहिँ तपाईँहरू हुन सक्नुहुन्छ। तपाईँहरूको लागि चाहिँ त्यो एउटा अल्टरनेटिभ हुनसक्छ है त। राम्रो प्रफिट भइसकेको सेक्टरहरू चाहिँ तपाईँहरूसँग छ भनेदेखि, हाइड्रो डेभलपमेन्ट छ भनेदेखि तपाईँहरू नन लाइफमा सिफ्ट हुनको लागि एउटा राम्रो अपर्च्युनिटी छ अझै पनि है त। अझै पनि तपाईँहरूले नन लाइफमा इन्ट्री गर्न सक्नुहुन्छ। र मैले चाहिँ तपाईँहरूलाई पहिलेदेखि अब एकदम धेरैवटा स्क्रिप्ट रिकमेन्ड गर्ने भन्दा पनि एउटै स्क्रिप्ट रिकमेन्ड गर्ने र त्यसको फलोअप राम्रोसँग गर्ने सिनारियो तपाईँहरूले देखिरहनु भएकै होला, मेरो रेगुलर भ्युअरहरूलाई थाहा छ त्यो है। मैले तपाईँहरूलाई अस्ति च्यानलमा पनि यो टेलिग्राम च्यानलमा पनि भनेको थिएँ कि अस्ति बिहिबार मार्केट क्लोज हुने बेलामा अब मङ्गलबार मार्केट खुल्दाखेरि अलिकति महँगोमा परिन्छ, तपाईँहरूले आज नै किन्न सक्नुहुन्छ भनेर तपाईँहरूलाई 1295 को लेभलतिर 1280 को लेभलतिर पिआइसी किन रिकमेन्ड गरेको थिएँ। आज राम्रै बढेर गएको छ पिआइसी होइन। र अझै पनि तपाईँहरूलाई म के भन्छु भने पिआइसी चाहिँ तपाईँहरूले अझै पनि इन्ट्री गर्न सक्नुहुन्छ है त। पिआइसीमा चाहिँ तपाईँहरूले कतिको टार्गेट राखेर एकदम सर्ट टर्म टार्गेट चाहिँ 1400 को राखेर त्यसपछि यो 1490सम्मको टार्गेट राखेर तपाईँहरूले पिआइसीमा इन्ट्री गर्न सक्नुहुन्छ र अलिकति अप्टिमिस्टिक टार्गेट चाहिँ 1574 को राख्न सक्नुहुन्छ है त। र तपाईँहरूलाई मैले फेरि पनि अलिकति अप्टिमिस्टिक टार्गेट है त, अलिकति लङ टर्मको टार्गेट यो 1575 पुग्न चाहिँ अलिकति लङ टर्म लाग्छ र तपाईँले यो 1488 को 1490 को लेभलमा पुगेपछि अलिकति पार्सियल प्रफिट बुकिङहरू गर्न सक्नुहुन्छ है त पिआइसीमा। तपाईँहरूले लङ टर्म टार्गेट भनेको बुझ्नुहुन्न, त्यसपछि यो लेभलमा पुगेर अलिकति घट्न थाल्यो भने चाहिँ तपाईँले भनेको पिआइसी घट्न थाले भन्नुहुन्छ। लङ टर्म टार्गेट भनेको लङ टर्मको लागि हो। लङ टर्म टार्गेट भनेको हामीले कति राखेका छौँ त, यो जुन यो माथिल्लो लेभल राखेका छौँ नि होइन 1575 को लेभल जति लङ टर्म राखेका छौँ, त्यो लङ टर्मको लागि एचिभ गर्न मन छ भने तपाईँले लङ टर्मै वेट गर्नुपर्ने हुन्छ है त। त्यही भएर सर्ट टर्म लङ टर्मको लागि टार्गेट चाहिँ तपाईँहरूले राम्रोसँग बुझ्नु होला। र यो लेभलमा पुगेपछि चाहिँ के हुन्छ त, अब त्यसपछि हामीले यो 1490 को लेभलतिर पुगेपछि चाहिँ हामीले त्यसपछि पिआइसीमा फेरि एकचोटि फलोअप गर्नेछौँ है त। अन्त ब्याङ्किङमा चाहिँ के देखेको छ भने ब्याङ्किङमा चाहिँ यसरी यो लेभलतिर 60 को आरएसआईको लेभललाई सपोर्ट बनाउँछ कि भने बनाएन। र ब्याङ्किङमा चाहिँ के देखेको छ, यो च्यानलमा माथि रेसिस्टेन्ट तल सपोर्ट माथि रेसिस्टेन्ट तल सपोर्ट माथि रेसिस्टेन्ट र एकचोटि फेरि यो मिडियन लाइनलाई पनि ब्रेकडाउन दिएको हुनाले चाहिँ ब्याङ्किङमा चाहिँ यो तल्लो लेभलमा आउने देखिएको छ। र यो तल्लो लेभल भनेको चाहिँ जो 2020 को लेभलसम्म चाहिँ ब्याङ्किङ सेक्टर आउँछ कि जस्तो देखेको छ। अहिले 2061 मा भनेपछि 40 लेभल तल 40 अङ्क तल। र तपाईँहरूलाई चाहिँ मैले ब्याङ्किङमा फेरि पनि भने तपाईँहरू इन्भेस्टमेन्टको लागि चाहिँ ब्याङ्किङमा इन्ट्री गर्न सक्नुहुन्छ, तर ट्रेडिङ पर्पजको लागि चाहिँ ब्याङ्किङमा इन्ट्री गर्न म रिकमेन्ड गर्दिनँ। ट्रेडिङ पर्पजको लागि चाहिँ जब यो सपोर्ट लाइनको यो तल यो च्यानलको सपोर्ट लाइनमा आउँछ 2020 को लेभल 2020 देखि 30 को लेभलसम्म जब आउँछ त्यसपछि तपाईँहरूले ट्रेडिङको लागि पनि त्यसपछि इन्ट्री गर्न सक्नुहुन्छ ब्याङ्किङमा। तर अहिले इन्ट्री गर्ने भनेको चाहिँ घट्दो क्रममा चाहिँ इन्भेस्टिङको लागि हो, ट्रेडिङको लागि चाहिँ म ब्याङ्किङ त्यति रिकमेन्ड गर्दिनँ है त अहिलेको लागि। अनि त्यसपछि माइक्रो फाइनेन्समा चाहिँ के देखेको छ भने माइक्रो फाइनेन्समा चाहिँ यसरी हाम्रो यो जुन हामीले भर्टिकल यो ट्रेन लाइन खिचेका छौँ सपोर्टमा, यो लाइनलाई चाहिँ एउटा सपोर्टको लेभल मान्न सक्छौँ र यो सपोर्टको लेभलभन्दा माथि रहेसम्म चाहिँ तपाईँहरूले होल्ड गर्न सक्नुहुन्छ। र माइक्रो फाइनेन्समा चाहिँ के भन्छु भनेदेखि म जुनमा ट्रेन्ड छ त्यसमै लाग्ने हो। तपाईँहरू भएकाहरू चाहिँ होल्ड गर्न रिकमेन्ड गर्छु र नभएकाहरूलाई चाहिँ म तपाईँहरूलाई के रिकमेन्ड गर्छु भनेदेखि तपाईँहरू चाहिँ माइक्रो फाइनेन्समा इन्ट्री गर्नको लागि चाहिँ अब इन्ट्री गर्नको लागि चाहिँ यदि एउटा राम्रो भोल्युम आउँछ र राम्रो ग्रिन क्यान्डल बनाउँछ भने त्यसपछि चाहिँ इन्ट्री गर्न सकिन्छ, भएकोहरू चाहिँ होल्ड गर्न सक्नुहुन्छ। तर यसमा ट्रेन्ड देखिएको छैन क्या, मार्केट साइड वाइज देखिएको छ भनेदेखि अब नन लाइफमा ट्रेन्ड देखेको छ भने नन लाइफै किन्ने नि होइन, किन यसमा पैसा फसाएर राख्नु। त्यही भएर चाहिँ अब तपाईँहरूले बरु अलिकति महँगोमा पऱ्यो भने के गर्नुहोस् त, एक दिन ग्रिन क्यान्डल र एक दिन चाहिँ त्यसपछि यो राम्रो भोल्युम आउँछ भने त्यसपछि माइक्रो फाइनेन्समा त्यसपछि मजाले इन्ट्री गर्न सकियो। अहिलेको लागि भएकोहरूले होल्ड गर्न सक्नुहुन्छ र भएकोहरूले पनि होल्ड गर्दा गर्दा दिक्क हुनुभएको छ भनेदेखि अलिकति यसमा अब स्टप लस अथवा प्रफिट बुक गरेर चाहिँ तपाईँहरूले ट्रेन्डिङ सेक्टर नन लाइफमा इन्ट्री गर्न सक्नुहुन्छ है त। किनभने जुनमा ट्रेन्ड आएको छ त्यसमै गयो भने कमाउने हो है त बुल मार्केटमा पैसा। अनि त्यसपछि लाइफ इन्सुरेन्समा पनि त्यही नै कुरो, अस्ति नन लाइफ र लाइफ दुइटै बढ्यो। नन लाइफ चाहिँ च्यानलको त्यो लोवर लाइनमाबाट फर्केको हुनाले चाहिँ तपाईँहरूलाई नन लाइफ चाहिँ मैले रिकमेन्ड गरेँ, तर लाइफ चाहिँ गरेको थिइनँ। लाइफ चाहिँ के भनेको थिएँ, एक दिन बढ्दैमा ट्रेन्ड भन्न सकिँदैन भनेर भनेको थिएँ। र लाइफ किन्नको लागि चाहिँ 60 को लेभल आरएसआई 60 भन्दा माथि जान्छ भने बल्ल किन्नु लाइफ इन्सुरेन्स भन्ने कुरा गरेको थिएँ। र आरएसआई 60 को लेभलसम्म जान सक्ने 58 को लेभलबाट नै रिभर्सल भएर अहिले 54 को लेभलमा छ भनेपछि लाइफ इन्सुरेन्समा पनि ट्रेन्ड देखिएको छैन। र यदि 60 को लेभलभन्दा माथि जान्छ आरएसआई र राम्रो भोल्युम आउँछ भने त्यो अवस्थामा चाहिँ लाइफ इन्सुरेन्समा तपाईँहरूले इन्ट्री गर्न सक्नुहुन्छ है त अहिलेको लागि। र आजको भिडियोमा चाहिँ सेक्टरको एनालाइसिस मैले यति नै गरेँ। र तपाईँहरूले चाहिँ मलाई धेरैजनाले चाहिँ के भनिरहनु भएको छ भनेदेखि जुन यो हाम्रो रिसेन्टमा केही मान्छेहरूको इन्टरभ्यू आएको रहेछ होइन, अब त्यो
कुराहरूले कतिको असर गर्छ भनेर कुरा गरिरहनु भएको छ। त्यो विषयमा चाहिँ मैले थोरै तपाईँहरूलाई के भन्न चाहेँ भन्दाखेरि मार्केटमा तपाईँहरू इन्भेस्टर हो भनेदेखि तपाईँहरूले मजाले ब्याङ्कमा त्यसपछि अहिले घट्दो क्रममा पनि लाइफ इन्सुरेन्सको राम्रो स्टक, नन लाइफको पनि राम्रो स्टक, माइक्रो फाइनेन्सको पनि राम्रो स्टक तपाईँहरूले किनेर राख्न सक्नुहुन्छ होइन। तर तपाईँहरू ट्रेडर हो, तपाईँहरूको लागि सर्टेन मनी छ होइन, तपाईँसँग थोरै पैसा छ होइन, अनि त्यसपछि तपाईँहरू चाहिँ अब सर्टेन टाइमपछि त्यो पैसा रिटर्न गर्नुपर्ने हुन्छ, अथवा ब्याङ्कबाट लोन लिनुभएको छ, अथवा त्यो पैसा चाहिँ तपाईँहरू अब धेरै लामो समय होल्ड गर्न सक्नुहुन्न भनेदेखि चाहिँ म तपाईँहरूलाई के भन्छु भनेदेखि ठुलो लगानीकर्ताहरूले कुरो भन्छन् आफ्नो ओपिनियन जसले पनि राख्न पाउँछ होइन। तर तपाईँहरूलाई मेरो रिकमेन्डेसन चाहिँ के हो भनेदेखि तपाईँहरूलाई म एउटा ट्रेडिङको लागि एकदम इजी स्ट्राटेजी भनिदिन्छु है। 2 दिनसम्म कुनै सेक्टर बढ्छ, 2 दिनसम्म, एक दिन बढेर हुँदैन है, 2 दिनसम्म कुनै सेक्टर बढ्छ र त्यो सेक्टरमा चाहिँ राम्रो भोल्युम आउँछ भनेदेखि तपाईँहरूले चाहिँ त्यो सेक्टरमा इन्ट्री गर्न सक्नुहुन्छ है त। अब यो ब्याङ्क मात्र किन्नुपर्छ भन्ने कुरो होइन क्या है, मलाई चाहिँ यस्तो लाग्दैन, मेरो ओपिनियन हो है, यो मेरो ओपिनियन पनि सुन्नु आज, टेक्निकल कुरा मात्र हामीले धेरै गरिसकेका छौँ, मेरो ओपिनियन सुन्नु है त आज। मलाई चाहिँ ब्याङ्क मात्र किन्नुपर्छ जस्तो लाग्दैन होइन, जुनमा ट्रेन्ड आउँछ त्यसमै किन्ने हो नि होइन। र अब यसरी 2 दिनसम्म बढ्छ र भोल्युम त्यसमा राम्रो आउँछ भनेदेखि तपाईँहरूले त्यसमा ट्रेन्ड आयो भने इन्ट्री गर्न सक्नुहुन्छ है त। तपाईँहरूले अब अहिले ब्याङ्किङ किनेर राख्नुभयो भनेदेखि तपाईँहरू इन्भेस्टमेन्टको हिसाबले ठिक छ, तर अहिले ट्रेन्ड केमा आएको छ त, नन लाइफमा आएको छ नि होइन। नन लाइफमा आएको छ भनेपछि नन लाइफमा इन्ट्री गर्दा अब यस्तरी अस्ति तपाईँले नन लाइफमा इन्ट्री गर्नुभएको भए त तपाईँले अहिलेसम्म राम्रो प्रफिट भइसक्थ्यो तपाईँलाई। त्यही भएर ब्याङ्क मात्र किन्नुपर्छ, ब्याङ्क मात्र सेफ छ त्यो भन्ने कुरो होइन क्या होइन। स्ट्यान्डर्ड चार्टर्ड बैंक एकदम माथिल्लो लेभलमा 2000 भन्दा माथिको लेभलमा किनेर 3000 भन्दा माथिको लेभलमा किनेर स्ट्यान्डर्ड चार्टर्ड बैंक कहिले त्यो लेभलमा पुग्छ लाउन यसको हेरिदिनुहोस् भनेर मलाई मेसेज पठाउने मान्छेहरू पनि धेरै छन् होइन। त्यो पनि भन्नु पऱ्यो क्या, हाइड्रो पावर एनएचपिसी 500 मा किनेर 37 रुपियाँमा बेचेको भन्ने कुरा मात्र भनेर भएन। ब्याङ्क पनि माथिल्लो लेभलमा किनेर 1600-1700 मा किनेको ब्याङ्क आज 400 को लेभलमा छ होइन। त्यो कुरा पनि नोटिस गर्नु पऱ्यो मार्केटमा। हामीले मैले भन्न खोजेको कुरो ब्याङ्क नकिन्नुहोस्, हाइड्रो पावर किन्नुहोस् भन्न खोजेको होइन। तर यसमा एउटा कुरो के हो भन्दाखेरि जस्तै तपाईँले कुनै पनि स्टक 500 मा किन्नुभयो है, 500 मा किन्नुभयो र 500 मा किनेपछि तपाईँहरूले एउटा स्टप लसको लेभल चाहिँ 450 लाई राख्नुहोस् होइन। र यदि 450 को लेभलभन्दा तल जान्छ भनेदेखि चाहिँ म जसले जेसुकै भन्नुहोस् बेचिदिन्छु भनेर विचार गर्नुहोस् क्या, र जुनमा ट्रेन्ड छ त्यसमै इन्ट्री गर्नुहोस् बुल मार्केटमा है। मेरो रिकमेन्डेसन चाहिँ जस्तै तपाईँहरूले हाइड्रो 400 को लेभलमा कुनै हाइड्रो अहिले 800 छ भनेदेखि 200-300 को लेभलमा चाहिँ 300 को लेभलमा किन्नुभयो, 250 सम्म आयो भने चाहिँ म स्टप लस गरेर एक्जिट हुन्छु, नत्र भने चाहिँ माथिल्लो लेभलहरूमा चाहिँ ट्रेलिङ स्टप लस राख्दै जान्छु भनेर तपाईँहरूले विचार गर्नुभयो भए तपाईँहरू अहिले एकदम राम्रो प्रफिटमा हुनुहुन्थ्यो। तर सेफ छ भनेर ब्याङ्क मात्र किनेर राख्नु भएको भए त तपाईँहरू त अहिले अब हेरेको अरू सबै सेक्टर बढेर कहाँ पुगिसक्यो, ब्याङ्क मरे पनि बढ्दैन होइन। भनेपछि अब ब्याङ्कमा पनि त्यस्तै गरी ट्रेन्ड आउँछ भने ब्याङ्कमा पनि त्यस्तै इन्ट्री गर्न सकियो, तर ब्याङ्क मात्र किन्नुपर्छ भन्ने कुरो चाहिँ होइन है त। त्यो चाहिँ एकदमै गलत कुरो हो मैले बुझेको चाहिँ। जुनमा ट्रेन्ड छ त्यसमा इन्ट्री गर्ने, मेन हामीले जान्नुपर्ने कुरो चाहिँ के हो भन्दाखेरिमा स्टप लस राख्न चाहिँ जान्नु पर्यो है त। जस्तै त्यही इन्टरभ्यूहरूमा पनि धेरैजनाले मलाई क्लिपहरू पनि पठाइरहनु भएको छ। अब एनएचपिसी त्यति बेला कसले 600 मा किन्नु भयो अरे, त्यसपछि 37 रुपियाँमा बेच्नु पऱ्यो। अब बाबा नजानिले त बेच्छन् नि होइन, जान्नु पऱ्यो नि त, ट्रेड गर्ने भनेपछि जान्नु पऱ्यो नि त। 600 मा किन्नु भएको छ भनेदेखि 550 को लेभलमा स्टप लस राख्नु, र 550 मा तपाईँको स्टप लस छ भनेपछि 550 मा आएपछि जसले 1000 पुग्छ भनोस्, 2000 पुग्छ भनोस्, मैले 600 मा किनेको, मेरो लेभल यति हो, यो भन्दा घट्यो भने म सहन सक्दिनँ, 550 को लेभल भन्दा तल गयो भने मलाई धेरै घाटा लाग्छ, मेरो रिस्क बियरिङ क्यापेसिटी त्यति छैन भनेपछि 600 मा किनेको 550 मा तपाईँको स्टप लस भनेपछि जसले जेसुकै कराइरोस् तपाईँले बेचिदिनुहोस् होइन। कमिङ डेजमा बढेर जाला आफ्नो ठाउँमा छ। तर तपाईँले त्यसरी स्टप लस राख्न सक्नुभयो भने त जुनमा ट्रेन्ड छ त्यसबाट तपाईँले कमाउन सक्नु भयो नि त होइन। अब जुन सेफ छ भनेर त्यसमा मात्र पैसा हालिरहेर त काम भएन। त्यही भएर मेरो रिकमेन्डेसन चाहिँ के हो भन्दाखेरि यदि तपाईँहरू ट्रेडर हुनुहुन्छ भने, इन्भेस्टर हुनुहुन्छ भने उहाँहरू आफ्नो तरिकाले गर्नुहोस्। तर ट्रेडर हुनुहुन्छ भनेदेखि चाहिँ एउटा स्टप लसको लेभल राख्न जान्नुहोस्। यो लेभलमा किन्नु भएको छ, योभन्दा अलिकति तल्लो 500 मा किन्नु भएको छ भने 475-50 कति छ तपाईँको रिस्क बियरिङ क्यापेसिटी, त्यो लेभलमा स्टप लस राख्नुहोस्। घटेको बेलामा बढ्छ अब बढ्छ भनेर कुरेर नबस्नुहोस्, आफ्नो स्टप लस हिट भएपछि बेच्नुहोस्। त्यस्तो स्ट्राटेजी यदि तपाईँ बनाएर जानुभयो भनेदेखि यो बुल मार्केटमा तपाईँहरूले चाहिँ जुनमा ट्रेन्ड छ त्यही किनेर पैसा कमाउने हो। ब्याङ्किङ सेफ छ भनेर ब्याङ्क मात्र किनेर बसेर कहिले पनि पैसा कमाइँदैन, त्यो कुरो तपाईँहरूले आफूले पनि एक्सपिरियन्स गर्नुभएको होला। कुनै दिन ब्याङ्कमा ट्रेन्ड आउँछ भने ब्याङ्कमा पनि हामी इन्ट्री गर्नेछौँ। तर अहिलेको लागि चाहिँ के गर्ने त, जुनमा ट्रेन्ड छ 2 दिनसम्म बढ्छ, राम्रो भोल्युम आउँछ, त्यसमा ट्रेन्ड देखिएको छ जस्तो लागेछ भने त्यसको राम्रो स्टकमा तपाईँहरूले इन्ट्री गर्नुहोस् र स्टप लसको लेभल राख्न जान्नुहोस्। जसले जे भनिरहे पनि त्यो कुराहरूले केही पनि फरक पर्दैन है त। किनभनेदेखि स्ट्यान्डर्ड चार्टर्ड बैंक 2000 माथि किनेको मान्छेहरूले पनि मेसेज पठाउनुहुन्छ मलाई कहिलेकाहीँ, धेरै ब्याङ्कहरू धेरै महँगोमा किनेर यो के गर्ने अब भनेर भन्नेवालाले नि मेसेज पठाउनुहुन्छ होइन। त्यही भएर सेफ भन्ने अब होप
अरूको कम्पेयरमा अलिकति सेफ होला, तर बुल मार्केटमा सेफ मात्र हेरेर हुँदैन, स्टप लसको लेभल राख्न जानेर चाहिँ हामीले चाहिँ एउटा ट्रेडिङ गर्न सक्छौँ है त। त्यो तरिकाले जान सक्नुहुन्छ। कुरो सबैको सुन्नुहोस्, निर्णय चाहिँ आफ्नो गर्नुहोस् है त। अरूले यो सेफ छ भन्दैमा त्यही मात्र किन्नुपर्छ भन्ने कुरो होइन है त। अब जस्तै अब सेफ छ भनेर तपाईँले अहिले ब्याङ्क किनेर राखेर के गर्ने, नन लाइफमा ट्रेन्ड आएको छ। अब नन लाइफमा तपाईँले स्टप लस राख्नुहोस् होइन, मैले तपाईँहरूलाई अलिकति बुझाउने प्रयास गरेँ। अब नन लाइफमा तपाईँले के स्टप लस राख्नुहोस् भने नन लाइफ इन्डेक्स चाहिँ यदि 14,360 को लेभलभन्दा यदि तल जान्छ भनेदेखि म बेचिदिन्छु। जसले जेसुकै भन्नुहोस्, आकाशै हस्छ भन्नुहोस् होइन, हिरा नै फल्छ भन्नुहोस्, 14,360 को लेभलभन्दा तल नन लाइफ गयो भने म बेचिदिन्छु। यसमा ट्रेन्ड देखिएको छ, त्यही भएर यसमा फाइदा कमाउँछु सर्ट टर्ममा भनेर तपाईँहरू नन लाइफमा इन्ट्री गर्न खोज्दै हुनुहुन्छ। त्यति बेला कसैले आएर होइन ब्याङ्क मात्र सेफ हो, ब्याङ्क मात्र किन्नुपर्छ, अरू त कामै छैन भने त्यस्तो खालको कुरा गऱ्यो भने तपाईँ किन कन्फ्युज हुने? तपाईँलाई त थाहा छ नि त यो 14,360 को लेभलभन्दा तल गयो भने त म बेचिदिन्छु भन्ने तपाईँलाई थाहा छ। जसले जेसुकै भनिरोस्, यसमा ट्रेन्ड छ, त्यसपछि प्रफिट आयो भने त कुन लेभलसम्म जान सक्ने भयो? 16,000 को लेभलसम्म जान सक्ने भयो। 14,000 को लेभलबाट तपाईँलाई रिस्क कति भयो? जम्मा 500-700 अङ्कको रिस्क भयो भनेपछि तपाईँले रिस्क र रिवार्डलाई त्यसरी क्यालकुलेट गरेर चाहिँ तपाईँहरू इन्ट्री गर्न सक्नुहुन्छ क्या, ट्रेन्डिङ सेक्टरमा इन्ट्री गर्न सक्नुहुन्छ। तपाईँहरूले स्टप लसको लेभल चाहिँ राख्न जान्नु पर्यो र त्यसपछि ट्रेन्डिङ सेक्टरमा इन्ट्री गर्न मजाले सकिन्छ। ब्याङ्क मात्र किन्नुपर्छ भन्ने कुरो त्यो एकदम हुँदै होइन। बियरिस मार्केटमा होला, बुल मार्केटमा जुनमा ट्रेन्ड छ त्यसमै ट्रेन्डलाई फलो गरेर कमाउने हो। अब कसले आफ्नो ओपिनियन राख्नुहुन्छ, मैले चाहिँ मेरो ओपिनियन राख्दिएँ। तपाईँहरूलाई कस्तो लाग्छ, तपाईँहरू सहमति नै हुनुपर्छ भन्ने छैन। तपाईँहरूलाई कस्तो लाग्छ तल कमेन्ट सेक्सनमा लेख्नु होला है त। एकदम डिसिप्लिन तरिकाले कमेन्टहरू तपाईँहरूले गर्न फ्री हुनुहुन्छ है त। हस्, थ्याङ्क यू।